तमु लोसारको उपलक्ष्यमा आज सार्वजनिक बिदा दिने सरकारको निर्णय। आज नेपालमा थप 220 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। फ्रान्समा एकै दिन थपिए 1,80,000 कोभिड संक्रमित। कोरोना सुरु भएदेखिकै आज विश्वभरको दैनिक संक्रमण सबैभन्दा उच्च। भारतमा ओमिक्रोनको त्रास, दिल्लीमा थप प्रतिबन्ध, सबै शैक्षिक संस्था बन्द गरिने। भारतमा थपिएका 9,115 जना संक्रमित मध्ये 781 जनामा ओमिक्रोन पुष्टि। कोरोनाको तेस्रो लहर नेपालमा आउन सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव रोशन पोखरेलको भनाई। सबैलाई कोरोना विरुद्धको खोप लगाउन सरकारको आग्रह। छिमेकी राष्ट्र भारतमा ओमिक्रोनको संक्रमण बढेपछि दाङमा ओमिक्रोन संक्रमणको पूर्व तयारी। संक्रामक बन्दै ओमिक्रोन, भारतमा उल्लेख्य मात्रामा संक्रमित बढेपछि नेपालमा पनि जोखिम। नयाँ बस पार्क सामूहिक बलात्कार प्रकरण, विदेश जान लागेका युवाहरूबाट बलात्कृत भइन् युवती। भोलिदेखि मौसममा क्रमिक सुधार हुने। हिउँले ढाको सुदूर पहाड, जनजीवन कष्टकर, किसान हर्षित। चन्द्रागिरीमा हिउँ खेल्न थामी नसक्नु भिड। माओवादी छाडेका बादललाई गद्दार घोषणा गर्न नेकपा माओवादी केन्द्रको अधिवेशनमा माग। माओवादी अधिवेशनको बन्द सत्र प्रचण्ड युग घोषणा गर्न प्रस्ताव। माओवादी केन्द्रीय सदस्यका छोराछोरीलाई अनिवार्य सरकारी स्कुलमा पढाउने व्यवस्था हुनुपर्ने माग। भारतको 6 बुँदे शर्त मानेको भए राजा वीरेन्द्र सायद मारिनु पर्थेन, राजेन्द्र लिङ्गदेनको भनाई। हिजो स्वर्गीय राजा वीरेन्द्र शाहको 77औं जन्मदिन, बिर्सिँदै राजा वीरेन्द्रलाई। सुर्खेतमा पुनः राखियो वीरेन्द्रको शालिग। सहकारीको ब्याज दर बढाउने तयारी। रेमिटान्स पठाउँदा लाग्ने चर्को शुल्क घटाउन पहल गर्ने परराष्ट्र मन्त्री खड्काको भनाई। र सिभिल ग्रुपका अध्यक्ष इच्छामान तामाङ पूर्वपक्षका लागि जेल चलान। सरकारले तमु लोसारको अवसरमा बिहिबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो। साथै बैठकले हिमाली जिल्लाहरूमा हिमपातबाट प्रभावित पीडितहरूलाई राहत दिने निर्णय समेत गरेको छ। पछिल्लो 24 घण्टामा थप 220 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6,433 PCR र 1,175 एन्टिजेन गरी 7,608 परीक्षणमा 220 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। यस्तै 253 जना संक्रमणमुक्त भएका छन्। हाल देशभर 4,864 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। फ्रान्समा एकै दिन ठूलो संख्यामा कोरोना संक्रमित भेटिएका छन्। युरोपकै सबैभन्दा बढी संक्रमित फेला पर्दै आएको फ्रान्समा पछिल्लो 24 घण्टामा 1,79,807 जनामा संक्रमण देखिएको छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएसँगै संक्रमितको संख्या दैनिक बढिरहेको छ। फ्रान्स बाहेक अन्य युरोपेली मुलुकहरू बेलायत, इटाली, ग्रिस, पोर्चुगल लगायतमा पनि अहिलेसम्मकै उच्च संख्यामा संक्रमित भेटिएका छन्। यस्तै बेलायतमा पछिल्लो 24 घण्टामा 1,17,093 जना, इटालीमा 78,000, पोर्चुगलमा 17,000, ग्रिसमा 21,657 जनामा संक्रमण फेला परेको हो। क्रिसमस, बिदा र नयाँ वर्षको पूर्व सन्ध्यामा मानिसहरूको जमघट बढेकाले युरोपमा कोरोना तीव्र रूपमा फैलिरहेको हो। विश्व स्वास्थ्य सङ्गठनले कोरोनाको पछिल्लो लहरबाट युरोपको स्वास्थ्य प्रणालीलाई नै तहस-नहस बनाउन सक्ने चेतावनी दिएको छ। फ्रान्सका स्वास्थ्य मन्त्री अली भिवर भेरानका अनुसार आगामी जनवरीदेखि फ्रान्समा दैनिक संक्रमितको संख्या 2,50,000 नाग्न सक्ने र अधिकांश अस्पताल कोभिडका बिरामीले भरिन सक्ने बताएका छन्। यसैबीच सरकारले कर्मचारीलाई घरैबाट काम गर्न निर्देशन दिइसकेको छ। फ्रान्समा अहिलेसम्म 2,30,00,000 जनाले कोभिडको बुस्टर डोज लगाइसकेका छन्। ओमिक्रोन भेरिएन्टका कारण विश्वभर कोरोना भाइरसको संक्रमण अहिलेसम्मकै उच्च भएको छ। वर्ल्ड मिटरका अनुसार पुस 13 गते संसारभर एकै दिन 12,22,000 मानिसमा कोरोनाको संक्रमण देखिएको छ। संयुक्त राज्य अमेरिका र युरोपका विभिन्न मुलुकमा कोरोनाको संक्रमण वात्तै बढेको छ। मंगलबार अमेरिकामा 3,12,000, बेलायतमा 1,29,000, फ्रान्समा 1,79,000मा संक्रमण देखिएको हो। स्पेन, इटाली र जर्मनी लगायतका मुलुकमा पनि संक्रमण बढेको छ।
अमेरिका र युरोपमा अहिले कोरोनाको चौथो लहर चलिरहेको छ। यसैका 3 लहरको पिक हुँदा पनि एकै दिन यति धेरै संक्रमित थपिएका थिएनन्। यसअघि 8 जनवरी 2021मा एकै दिन 8,44,000 संक्रमित थपिएका थिए। त्यसपछि घटेको संक्रमण अप्रिलमा फेरि बढेको थियो। अप्रिल 29मा संसारभरि 9,04,000 मानिसमा कोरोना संक्रमण पुष्टि भएको थियो। जुलाईमा घटेर एक दिनमा 4 लाखभन्दा मुनि पुगेको संक्रमण अगस्तमा फेरि बढेको थियो। अगस्त 20मा विश्वभरि 7,23,000 मानिस संक्रमित भएका थिए। त्यसयता लगातार घटेको संक्रमण गत अक्टोबरदेखि बढ्न थालेको हो। नोभेम्बर अन्तिम साता दक्षिण अफ्रिकामा ओमिक्रोन भेरिएन्ट फेला परेको थियो। त्यसपछि संक्रमण लगातार बढिरहेको छ। डेल्टा भेरिएन्टले निकै क्षति पुर्याएको छिमेकी भारतमा पनि फेरि कोरोना संक्रमण बढ्न थालेको छ। बीबीसी हिन्दीका अनुसार बुधबार 9,195 जनामा संक्रमण देखिएको हो। कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्टका कारण संक्रमित बढ्न थालेपछि भारतको दिल्लीमा थप प्रतिबन्ध लगाइएको छ। मंगलबार दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले ग्रेडेड रेस्पोन्स एक्सन प्लान लागू गरिएको जानकारी गराएका छन्। यो सँगै दिल्लीमा येलो अलर्ट जारी गरिएको छ। येलो अलर्ट लागू भएपछि दिल्लीका सबै शैक्षिक संस्था बन्द गरिने भारतीय सञ्चार माध्यमले जनाएका छन्। यस्तै विवाह समारोह र दाह संस्कारमा 20 जनाभन्दा बढी भेला हुन पाउने छैनन् भने 50% क्षमतामा मात्रै दिल्लीको मेट्रो र बस सेवा सञ्चालन गर्नुपर्नेछ। त्यसबाहेक सिनेमा हल, पार्टी प्यालेस र मनोरञ्जन केन्द्र समेत बन्द गरिनेछ। 50% क्षमतामा बिहान 8 बजेदेखि राति 10 बजेसम्म रेस्टुरेन्ट सञ्चालन गर्न पाइनेछ। अटो, ई-रिक्सा, ट्याक्सीमा 2 जनाले मात्र यात्रा गर्न पाउने नियम लागू भएको छ। हालसम्म भारतका 21 राज्यमा ओमिक्रोन भेरिएन्ट फैलिसकेको छ। ओमिक्रोनका संक्रमित मध्ये सबैभन्दा धेरै महाराष्ट्र र दिल्लीमा छन्। महाराष्ट्रमा मंगलबारसम्म 167 जना र दिल्लीमा 165 जनामा यो भेरिएन्ट पुष्टि भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव रोशन पोखरेलले कोरोनाको तेस्रो लहर आउन सक्ने भन्दै महामारीसँग जुझ्न तयारी अवस्थामा बस्नुपर्ने बताएका छन्। बुधबार भएको पत्रकार सम्मेलनमा बोल्दै सचिव पोखरेलले कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन संक्रामक भएकाले यससँग जुझ्नका लागि सबैजना तयार हुनुपर्ने बताए। बीचमा कोभिड अलिअलि कम भएकाले अलिकति रिल्याक्स भएका थियौं। फेरि तेस्रो लहर आउन सक्छ कि भनेर आवश्यक सतर्कताका लागि परिरहेका छौं, सचिव पोखरेलको भनाइ छ। उनले कोरोनाको नयाँ भेरिएन्ट फैलन नदिन सीमा नाका र विमानस्थलमा परीक्षणको दायरालाई फराकिलो बनाउनु पर्नेमा जोड दिँदै खोप नलगाएकाहरूलाई तत्काल खोप लगाउन आग्रह गरेका छन्। छिटो नेपाली जनतालाई खोप लगाउनु पर्ने हुन्छ। अबको 10 देखि 15 दिनमा सबै जनतालाई खोप लगाउने तयारी छ, उनको भनाइ छ। सरकारले कोरोना भाइरस विरुद्धको खोप लगाउन उपत्यकाका सबैलाई आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचना जारी गर्दै कोरोना भाइरसको जोखिम कम गर्न उपत्यकाका सबैलाई खोप लगाउन आग्रह गरेको हो। मन्त्रालयले काठमाडौँ, ललितपुर र भक्तपुरका सबैलाई सूचना जारी गर्दै भोरोसेल, कोभिसिल्ड र एस्ट्राजेनिका खोप लगाउन आग्रह गरेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। काठमाडौँ र ललितपुरमा बिहान 10 देखि 3 बजेसम्म र भक्तपुरमा 10 देखि 1 बजेसम्म खोप लगाउन आग्रह गरिएको छ। काठमाडौँ र ललितपुरमा 11 खोप केन्द्र र भक्तपुरमा 2 खोप केन्द्रमा 18 वर्षभन्दा माथिका सबैलाई खोप लगाउन भनिएको छ। काठमाडौँमा सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, वीरेन्द्र सैनिक अस्पताल छाउनी, नेपाल प्रहरी अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, परोपकार प्रसुति गृह तथा स्त्रीरोग अस्पताल, शहीद मेमोरियल अस्पताल कलङ्की, लोप्से भवन नयाँ बस पार्क, वीर अस्पताल, बयोदा अस्पताल, निजामती कर्मचारी अस्पताल र एपेक्स पोलिक्लिनिक कोटेश्वरमा खोप लगाइँदैछ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनसँग लड्न दाङमा पूर्व तयारी थालिएको छ। रूपैडिया, कृष्णनगर र कोइलाबास नाका हुँदै दाङ आउनेको सङ्ख्या बढी हुने गरेकाले दाङमा संक्रमणको जोखिम रहेको छ। हाल जिल्लामा विभिन्न नाकाबाट नेपाल आउनेको विवरण राख्ने एन्टिजेन परीक्षण गर्ने गरिएको छ। नाकामा परीक्षण गर्ने स्वास्थ्य र सुरक्षाको टोलीहरूलाई सतर्क रहन निर्देशन दिएको दाङका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले जानकारी दिनुभएको छ। यस्तै जिल्लामा स्थलमार्ग भन्दा पनि तेस्रो मुलुकबाट
आउने व्यक्तिलाई पनि निगरानीमा राखेको उहाँले जानकारी दिनुभएको छ। यता जिल्लामा 62% भन्दा बढी नागरिकलाई पहिलो डोज खोप लगाइसकिएको र 40% लाई दोस्रो डोज खोप लगाइएको स्वास्थ्य कार्यालय दाङका प्रमुख अगत बहादुर साईले जानकारी दिनुभएको छ। हाल जिल्लामा बालबालिकालाई पनि खोप लगाउने काम भइरहेको छ। जिल्लामा हालसम्म 9331 जनालाई कोरोना संक्रमण भएको छ। तीमध्ये 218 जनाले ज्यान गुमाएका छन्। पछिल्लो चरणको कोरोना महामारी भन्दा दोस्रो चरणमा जिल्लामा धेरैले ज्यान गुमाएका थिए। सन् 2019 देखि विश्वभर देखा परेको कोरोना भाइरसको म्युटेसन भएर नयाँ स्वरूपमा फैलिँदै गइरहेको छ। 2 वर्षदेखि विश्वलाई आक्रान्त पारिरहेको भाइरसको नयाँ ओमिक्रोन भेरिएन्ट झन तीव्र रूपमा फैलिँदै गएको छ। यसअघि देखिएका भेरिएन्टभन्दा छिटो फैलिएको ओमिक्रोनले दिनहुँ रेकर्ड तोड्दै गएको छ, जसले अबको केही समयपछि नेपालमा समेत संक्रमण बढ्ने आकलन गरिएको छ। करिब 1 महिना अघि देखिएको ओमिक्रोन नेपालसहित 100 भन्दा बढी देशमा फैलिसकेको छ। दक्षिण अफ्रिकाबाट देखिएको यो भेरिएन्ट बेलायत, इटाली र फ्रान्समा निकै उच्च गतिमा फैलिरहेको छ। यी देशमा दिनहुँ रेकर्ड तोड्दै ओमिक्रोन संक्रामक रूपमा फैलिरहेको छ। अमेरिका, चीन, बेल्जियम, अफ्रिका लगायतका देशमा संक्रमण बढ्दो क्रममा छ। छिमेकी देश भारत र चीनमा समेत संक्रमितको संख्या बढिरहेको छ। भारतमा एक सातामा 10 गुणा बढी संक्रमण फैलिसकेको छ, जसका कारण भारतले रात्रिकालीन कर्फ्यू लगाइसकेको छ। नेपालमा समेत हालसम्म 3 जनामा संक्रमण पुष्टि भएको छ। भारतमा संक्रमण बढ्न थालेपछि त्यसको प्रभाव नेपालमा पर्ने देखिएको छ। संक्रामक रोग तथा क्रिटिकल केयरका चिकित्सक डाक्टर प्रभात अधिकारी भारतमा संक्रमण बढिरहेको समयमा नेपालले कुनै सावधानीको उपाय नअपनाए विभिन्न माध्यमबाट नेपालमा संक्रमण फैलिन सक्ने बताउनुहुन्छ। हालसम्म फैलिरहेको डेल्टा भेरिएन्ट भन्दा कम खतरनाक मानिएको ओमिक्रोन भेरिएन्ट जति सक्दो छिटो संक्रमण फैलिन्छ त्यति नै छिटो संक्रमण देखिएमा लक्षण देखिन्छ। सजिलैसँग संक्रमण फैलन सक्ने क्षमता राख्ने ओमिक्रोनले पुनः संक्रमण गराउने क्षमतामा पनि उच्च रहेको छ। खोप लगाए पनि संक्रमण फेरि हुन सक्ने डाक्टर अधिकारी बताउनुहुन्छ। युनिभर्सिटी अफ हङकङको एक अध्ययनले डेल्टाभन्दा ओमिक्रोन 70 गुणा तीव्र गतिमा फैलिने देखाएको थियो। सामान्य रुगाखोकी र ज्वरो समेत नदेखिँदै संक्रमण देखिने र फोक्सोमा कम असर गर्ने जनाइए पनि अस्पताल भर्ना गर्नुपर्ने बिरामीमा अक्सिजन र भेन्टिलेटर चाहिने चिकित्सकहरू बताउँछन्। ओमिक्रोनका कारण मृत्यु हुनेको संख्या निरन्तर बढिरहेकाले कम घातक हो वा होइन भन्ने पुष्टि भइ नसकेको संक्रामक रोग विशेषज्ञ डाक्टर अधिकारीको भनाइ छ। नेपालमा ओमिक्रोन कतिको घातक रूपमा फैलिन्छ अहिले नै भन्न सकिने अवस्था छैन। विज्ञहरूले रोग फैलिरहेको देशमा हवाई सेवा नखोल्न र नाकामा कडाई गर्न सुझाव दिएका छन्। काठमाडौँको नयाँ बस पार्क स्थित मित्रनगरमा सामूहिक बलात्कारमा संलग्न थप 1 जना पक्राउ परेका छन्। बुधबार थप 1 जनालाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी सुदीप गिरीले जानकारी दिनुभएको छ। फरार मध्ये मुगुका हस्त नेपाली पक्राउ परेका हुन्। उनीसँगै पक्राउ गरिएका आरोपीको संख्या 8 पुगेको छ। बलात्कारमा संलग्न सबै आरोपी वैदेशिक रोजगारीमा जाने तयारीमा रहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। बलात्कारमा संलग्न आरोपी विदेश जाने तयारीमा थिए। परिसर काठमाडौँका एसपी गिरीले भने अदालतबाट म्याद लिएर घटनाबारे विस्तृत अनुसन्धान गर्दैछौँ। घटनामा संलग्न 9 जना मध्ये मुगुका चन्द्र साउद अझै फरार छन्। पुस 12 मा सुर्खेतबाट काठमाडौँ आएकी 33 वर्षीय युवतीलाई बस पार्कमा भेटेका मुगुका युवराज बडुवालले गेस्ट हाउसमा लगेका थिए। पछि मुगु छायानाथ रारा गाउँपालिका घर भएका हिक्मत नेपालीलाई उनले बोलाएका थिए। सो रात मदिरा सेवन गरेर 2 जनाले सामूहिक बलात्कार गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। भोलिपल्ट बिहान थप 7 जनाले अरू 2वटा गेस्ट हाउसमा लगेर ती युवतीलाई बलात्कार गरेको प्रहरीको भनाइ छ। क्लोज सर्किट क्यामेरामा देखिएको फुटेजमा बडुवालसँगै ती युवती हिँडेर गेस्ट हाउसमा गएको देखिएको छ। पुस 13 मा अरू 4 जना आरोपीले उनलाई अर्को गेस्ट हाउसमा लगेको देखिन्छ। अर्घाखाँची घर भएका गोपाल कुमार मिश्रले अन्तिम पटक बलात्कार प्रयास गरेका थिए। त्यतिन्जेल 8 जनाबाट बलात्कारको पीडा खपेकी युवती अर्धचेत भइसकेकी थिइन्। त्यसैले आफूले बलात्कार नगरेको र उनलाई 500 रुपियाँ दिएर हिँडेको मिश्रले अनुसन्धान अधिकृतलाई बयान दिएका छन्। श्रीष वैदेशिक रोजगारीका लागि बुधबार कतार उड्दै थिए। पक्राउ परेपछि उनको कतार उड्ने टिकट काम लागेन। विदेशमा गएर कमाउने योजना तत्कालका लागि विफल भएको छ। मंगलबार दिउँसो 3 बजे महानगरीय प्रहरी प्रभाग नयाँ बस पार्कमा 1 जना युवती अर्धचेत अवस्थामा पुगिन्।
र भनिन् मलाई 10 जना केटाहरूले बलात्कार गरेर भागे। बस पार्कका इन्सपेक्टरले सो सूचना काठमाडौँ प्रहरीलाई जानकारी गराए। त्यसपछि हामीले पीडितलाई प्रसूति गृहमा उपचारका लागि पठायौं। एसएसपी गिरीले भने अनि सीसीटीभी फुटेजबाट अनुसन्धान सुरु गरेर आरोपीसँग पुग्न सफल भयौं। सबैभन्दा पहिले पक्राउ परेका हुन् गोपाल कुमार श्रेष्ठ। उनी गोङ्गबुमा भेटिए। युवती प्रहरी कहाँ पुगेको सुराग पाएपछि 6 जना आरोपी कलङ्कीमा जम्मा भएका थिए। काठमाडौँ परिसरबाट खटिएको टोलीले 6 जनालाई कलङ्की स्थित न्यू गण्डकी गेस्ट हाउस एन्ड खाजा घरबाटै पक्राउ गरेको हो। अनुसन्धानमा संलग्न एकजना अधिकृतले भने 6 जना एकै ठाउँमा लुकेर बसेका रहेछन्। आरोपी मध्येका युवराज बडुवाल, हिक्मत नेपाली, मुगु घर भएका रतन नेपाली, सुरेश सेजुवाल, दीपक नेपाली, शिवहरी बुढा एकै ठाउँमा लुकेर बसेका थिए। बुधबार बिहान पक्राउ परेका मुगका हस्त नेपाली चाहिँ गोङ्गबुबाट पक्राउ परेका हुन्। पीडित युवती काम खोज्न सुर्खेतबाट काठमाडौँ आएकी थिइन्। उनका पति लामो समयदेखि भारतमा गएर बेपत्ता भएपछि 2 सन्तानको लालन पालनको लागि काठमाडौँ आएको प्रहरीको भनाइ छ। पश्चिमी वायुको प्रभावले आज नेपालको अधिकांश भूभागमा वर्षा तथा उच्च पहाडी एवं हिमाली भूभागमा हिमपात भइरहेको छ। यो क्रम आज रातिसम्म कायम रहने जल तथा मौसम विज्ञान विभागका मौसमविद गंगा नगरकोटीले बताउनुभयो। यो प्रणाली बिहिबारदेखि क्रमिक रूपमा कमजोर बन्दै जाने देखिएको छ। उहाँले भन्नुभएको छ, हाल देशभर सामान्यदेखि पूर्णतया बदलिरही अधिकांश स्थानमा हल्का वर्षा भइरहेको छ भने उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात भइरहेको छ। विभागले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै देशभर सामान्यदेखि पूर्णतया बदलिरही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र देशको उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपात सम्भावना रहेकाले यो मौसमी प्रणालीका कारण पर्वत आरोहण, हवाई यातायात लगायतका दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखिएकाले चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। मंगलबारबाट परेको हिमपातले पश्चिमका हिमाली जिल्ला बाजुराको जनजीवन कष्टकर बनेको छ। हिमपातका कारण विद्यालय सञ्चालन हुन सकेका छैनन् भने हिउँले चरण क्षेत्र ढाकेपछि गाईबस्तु चराउन समस्या भएको छ। साथै अत्याधिक चिसोका कारण यहाँका जनजीवन अस्तव्यस्त छन्। हुम्ला, मुगु र बाजुराको पूर्वीतर स्थानीय तहका बासिन्दा पोखरे लेकमा परेको हिमपातका कारण आवत जावत गर्न सकिरहेका छैनन्। सदरमुकाम मर्तेडीबाट कोल्टीसम्मको यातायात सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। वामी कार्तिक मानसरोवर यात्रा प्रणालीका अध्यक्ष धर्मेन्द्र सिंहले भने मंगलबारबाट परेको हिउँमा रोकिएका गाडीहरू पोखरे हिउँमा डुबेका छन्। हिउँ हटाउन पहल नभएका कारण यातायात सञ्चालन भएको छैन। हिमपातका कारण अवरुद्ध मर्तेडी कोल्टी सडक खण्ड अझै खुल्न सकेको छैन। हिमपातका कारण सडक अवरुद्ध भएपछि मर्तडीदेखि कोल्टी र कोल्टीदेखि मर्तडी आवत जावत गर्ने हुम्ला, मुगु र बाजुराका यात्रुहरू बीच बाटोमै अल्पत्र परेका छन्। कामकाजका लागि जिल्लाको सदरमुकाम मर्तेडी आउनेहरूले निकै शास्ति खेप्नु परेको छ। बुढीनन्दा नगरपालिका 9 की जैला लाहोरले भनिन्, हिँडेर आउने जाने हो भने ढम्कनेदेखि पाण्डुसेनसम्म बाक्लो हिमपात भएको छ, जसको कारण हिँडेर आवत जावत गर्न सम्भव छैन। हिमपातका कारण ग्रामीण भेगका कच्ची सडकहरू हिलाम्य भएकाले सडकमा यात्रा गर्न र गराउन समस्या भएको स्वामी कार्तिक मानसरोवर यातायात प्रणालीका सञ्चालक प्रकाश थापाले बताए। सदरमुकाम मर्तेडीबाट जिल्लाको गौमूल र कोल्टीसम्मको सडकमा हिमपात बढी भएकाले जीव सेवा सुचारू हुन सकिरहेको छैन। पटक पटक पानीसँगै हिमपात भएका कारण खेती सप्रने भन्दै किसानहरूले राहत महसुस गरेका छन्। जिल्लाकै उच्च क्षेत्रमा रहेका बिच्छैया, दहकोट, पाण्डुसेन, मानाकोट, मर्तेडी, जुकोट, गोत्री लगायतका ठाउँमा हिमपात भएपछि यस वर्षको खेती सप्रने स्याउका बिरुवा लगाउन सजिलो हुने किसानहरूले अपेक्षा गरेका छन्। हिमपात सुरु भएसँगै काठमाडौँ नजिकको चन्द्रागिरी डाँडामा हिउँ हेर्न आउनेहरूको लर्को लागेको छ। चिसो मौसमको प्रवाह नगरी काठमाडौँका विभिन्न स्थानबाट युवा युवती र किशोर किशोरीहरू हिउँसँग रमाउन चन्द्रागिरीमा ओइरिएका छन्। हिजो बिहानबाट देशका विभिन्न भागमा हिमपातको खबरसँगै चन्द्रागिरीमा मानिसहरूको चहल पहल बाक्लिएको थियो। दिउँसोसम्म त्यहाँ हजारौंको संख्यामा उपस्थिति देखिएको थियो। चन्द्रागिरीमा अवस्थित भालेश्वर महादेवको मन्दिर दर्शन गर्न लामो लाइन लागेको छ। काठमाडौँको सबैभन्दा अग्लो स्थानमा रहेको र केबल कार समेत जोडिएकाले पछिल्लो वर्षमा चन्द्रागिरी पर्यटकीय आकर्षणको स्थान बन्दै आएको छ। हिमपातले यहाँको आकर्षणलाई थप बढाइदिएको छ।
नेकपा माओवादी केन्द्रको जारी 8औं राष्ट्रिय महाधिवेशनमा पार्टी छाडेका नेता रामबहादुर थापा बादललाई गद्दार घोषणा गर्न माग भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि सुझाव दिने क्रममा प्रदेश नम्बर 1 का टोली नेता हर्कबहादुर नेमाङले यस्तो माग गरेका हुन्। उनले माओवादीले आफैलाई बदल्ने सङ्कल्प गर्नुपर्ने आवश्यकता पनि औँलाएका छन्। प्रदेश 1 समूहले कार्यकर्ताको मूल्याङ्कन नेताको मनमानीमा हुने गरेको बताउँदै त्यसलाई विधिसम्मत बनाउन माग गरेका छन्। उनको समूहतर्फबाट पेश गरेको सुझावमा माओवादी छाडेर एमालेमा गएका नेता बादललाई गद्दार घोषित गर्न भनेका छन्। माओवादी छाडेर एमालेमा गएका नेताहरू रामबहादुर थापा बादलहरूको गद्दारीलाई संस्थागत गरिनुपर्छ, यो समूहको सुझावमा भनिएको छ। यसैगरी यो समूहले संविधान निर्माणमा राखिएका फरक मत पनि सार्वजनिक गर्नुपर्ने माग नेतृत्वसँग गरेको छ। राजधानीमा जारी नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा प्रचण्ड युगको घोषणा गर्ने प्रस्ताव आएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि भएको समूहगत छलफलको निष्कर्ष पेश गर्ने क्रममा बुधबार बागमती प्रदेशका टोली नेता सरल सहयात्रीले प्रचण्ड विचार र प्रचण्ड युग घोषणाको प्रस्ताव राखेका हुन्। पार्टीमा छलफल नगरी प्रचण्ड पथ स्थापित गर्नु गल्ती भएको स्वीकार गरेका छन्। तर प्रचण्ड पथ र 21औं शताब्दीको जनवादलाई 21औं शताब्दीको समाजवादको विचार बताउने सन्दर्भ सामग्रीका रूपमा मात्र लिइने बताएका हुन्। समूहगत छलफलको निष्कर्ष पेश गर्दै सहयात्रीले भने प्रचण्ड पथलाई अपग्रेड गरेर प्रचण्ड विचार भन्नुपर्ने बताएका छन्। माओवादी आन्दोलनका क्रममा विकसित गरेका समग्र विचार श्रृङ्खलालाई सम्प्रेषण गरेर प्रचण्ड विचार भनौँ, उनले भनेका छन्। बागमती प्रदेशका अध्यक्ष समेत रहेका सहयात्रीले अहिलेको समयलाई प्रचण्ड युग घोषणा गर्नुपर्ने उनको प्रस्ताव छ। माओवादी आन्दोलनले उठाएका एजेन्डाहरू गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशीमा मुलुक हिँडिरहेको भन्दै यो समयलाई प्रचण्ड युगका रूपमा परिभाषित गर्नुपर्ने बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले दरबार हत्याकाण्डमा भारतको हात हुन सक्ने टिप्पणी गरेका छन्। भारतले तेर्साएका शर्तहरू राजा वीरेन्द्रले पूरा गरेको भए राजा वीरेन्द्र मारिनु नपर्ने उनको अभिव्यक्ति छ। राजा वीरेन्द्रको जन्म जयन्तीको अवसरमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा लिङदेनले सिक्किममा राजसंस्था अन्त्यपछि देशै भारतमा विलय भएको स्मरण गरे। उनले भने त्यति बेला म सानै थिएँ, राजसंस्था नरहेपछि जनप्रतिनिधि भनिएकाहरूले देशै भारतमा विलय गराए। आज नेपालमा पनि त्यही खतरा मडारिएको छ। आफूले राजा वीरेन्द्रसँग नजिक हुन कहिले अवसर नपाए पनि उनका शासनकालका धेरै प्रसङ्ग आफ्ना लागि प्रेरणादायी रहेको लिङदेनले बताए। उनले 2045-46 सालको नाकाबन्दी काल सम्झिए। लिङदेनले भने राजा वीरेन्द्रको कुरा गर्दा 2045-46 साल ताकाको नाकाबन्दी सम्झन्छु। म त्यसबेला विद्यार्थी राजनीतिमा थिएँ। तत्कालीन भारतको संस्थापनले राजा वीरेन्द्र सामु 6 बुँदे शर्तहरू अघि सारेको मैले बताइराख्नु पर्दैन। त्यसबेला राजाले ती शर्तहरू मानेको भए राजसंस्था पनि रहिरह्थ्यो होला, यद्यपि नाम मात्रैको हुन्थ्यो होला र वीरेन्द्र मारिनु पर्ने परिस्थिति पनि आउँदैन थियो होला। राजा वीरेन्द्रले विदेशीसँग सम्झौता गर्नुभन्दा आफ्नै देशका जनता र राजनीतिक पार्टीसँग सम्झौता गर्ने अडान लिएको लिङदेनले बताए। उनले भने त्यसबेलादेखि मलाई कस्तो लाग्यो भने हामी कोही भन्दा, कुनै राजनीतिक दलको नेता भन्दा, कुनै नागरिक भन्दा राजा देशभक्त हुन्छन्। हिजो स्वर्गीय राजा वीरेन्द्र शाहको 77औं जन्मदिन हो। विगतमा उहाँलाई सम्झेर राजसंस्था समर्थकले विभिन्न कार्यक्रम गरेर मनाए पनि यस वर्ष कसैले पनि औपचारिक कार्यक्रम भने गरेनन्। शाहको जन्म 2002 साल पुस 14 गते भएको थियो। 2058 साल जेठ 19 गते नारायणहिटी दरबारमा भएको हत्याकाण्डमा उहाँ सहित उहाँका सबै परिवारको मृत्यु भएको थियो। सो हत्याकाण्डमा राजा वीरेन्द्रसँगै रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति सहित 10 जनाले ज्यान गुमाएका थिए। उक्त हत्याकाण्डको यथार्थ भने अझै पत्ता लाग्न सकेको छैन। उक्त हत्याकाण्डलाई नेपाली इतिहासको सबैभन्दा चर्चित तथा काली लाग्दो घटनाका रूपमा लिइन्छ। राजा वीरेन्द्रलाई एसियाका प्रभावशाली व्यक्तिका रूपमा हेरिने गरिन्थ्यो। उहाँको परिवारको हत्याले देश नै स्तब्ध भएको थियो। राजालाई विष्णुको अवतारका रूपमा हेर्ने नेपालीले राजा वीरेन्द्रलाई पिता सरह मानेका थिए। हत्याकाण्ड छानबिन गर्न तत्कालीन सर्वोच्च अदालतका न्यायाधीश केशर बहादुर उपाध्याय र सभामुख तारानाथ राणाभाट सहितको छानबिन समिति बनाइएको थियो। उक्त समितिले युवराज दिपेन्द्रले देवयानी राणासँगको प्रेम सम्बन्धका कारण नै आफ्ना परिवार सखाप पार्नु भएको र पछि आफूले पनि गोली हानेर आत्महत्या गरेको भन्ने प्रतिवेदन पेश गरेको थियो। तर यसलाई अझै पनि नेपाली जनताले
राजाले पत्याउन पनि सकेका छैनन्। यो घटना अझै रहस्यमय नै छ। केही राजावादीले भने वीरेन्द्रको जन्मदिनको अवसर पारेर ललितपुरको जौलाखेल चोकमा रहेको उहाँको शालिगमा माल्यार्पण गरेर जन्मदिन मनाएका छन्। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तारानाथ लुइटेलले आफूले जौलाखेलमा पुगेर राजा वीरेन्द्रको योगदानलाई सम्झिँदै उहाँको शालिगमा माल्यार्पण गरेको बताएका छन्। सुर्खेतको वीरेन्द्र चोकमा तत्कालीन राजा वीरेन्द्र विक्रम शाहको शालिग पुनः राखिएको छ। वीरेन्द्रको 67औं जन्म जयन्तीको अवसरमा बुधबार वीरेन्द्र चोकमा अर्धकतको शालिग राखिएको हो। वीरेन्द्र चोकमा 2044 सालमा स्थापना गरिएको शालिग 2062-63 को आन्दोलनका बेला गणतन्त्रको माग गर्दै तोडफोड गरिएको थियो। गोरक्ष पीठाधीश योगी बलभद्रको अगुवाईमा युवाहरूले वीरेन्द्रको जन्म जयन्तीमा शालिग राखेका हुन्। राजा हाम्रो इतिहास हो उनले भने। ऊ बेलामा राजाले वीरेन्द्रनगरमा योगदान पुर्याएकाले शालिग राखिएको थियो। तत्कालीन राजा वीरेन्द्र 2033 सालमा पहिलोपटक सुर्खेत आएका बेला उपत्यकालाई गुरु योजना बनाउन पठाएका थिए। ऊ बेला कटुकुवा पञ्चायतका रूपमा रहेकाले उपत्यकाको नाम वीरेन्द्र चोक नामाकरण गरिएको थियो। सहकारीको ऋण लगानी तोकिएको अधिकतम ब्याज दरको सीमा सन्दर्भ ब्याज दर पुनरावलोकन गर्न बिहिबार बैठक बस्ने भएको छ। सहकारी विभागका रजिस्ट्रारको संयोजकत्वमा रहेको सन्दर्भ ब्याज दर निर्धारण समितिको बैठक बोलाएको समितिका एक सदस्यले जानकारी दिएका छन्। समितिमा सरकारी र अर्थ मन्त्रालयका साथै राष्ट्र बैंक, सहकारी विकास बोर्ड, राष्ट्रिय सहकारी महासंघ तथा विषयगत सहकारी संघका प्रतिनिधि सदस्य छन्। बैंक तथा वित्तीय संस्थाहरूले तरलता अभावसँगै ब्याज दर बढाएपछि सहकारीले पनि सन्दर्भ ब्याज दर बढाउन सहकारी कर्मीले दबाब दिँदै आएका छन्। हाल सहकारी संस्थाले ऋण लगानी गर्दा अधिकतम 14.75% सम्म ब्याज लिन पाउने गरी सन्दर्भ ब्याज दर लागू गरिएको छ। 15 कार्तिक 2077 देखि लागू भएको ब्याज दर हालसम्म पुनरावलोकन भएको छैन। सरकारी ऐन तथा नियमावलीमा सहकारीको ऋण लगानीको ब्याजमा सीमा रहने गरी सन्दर्भ ब्याज दर तोक्ने प्रावधान छ। समितिले बचत तथा ऋणको कारोबार गर्ने केन्द्रीय विषयगत सङ्घमा आबद्ध संस्था वा सङ्घहरूको औसत ब्याज दर, सहकारी बैंकहरूको औसत ब्याज दर, क वर्गको बैंकहरूको औसत ब्याज दरका सम्बन्धमा मन्त्रालय, राष्ट्र बैंकले गरेका अध्ययन प्रतिवेदन, राष्ट्रिय सहकारी महासंघ र विषयगत केन्द्रीय सङ्घहरूको सुझावलाई आधार मानेर सन्दर्भ ब्याज दर निर्धारण गर्न सक्ने व्यवस्था छ। यसैगरी नियमावलीमा सन्दर्भ ब्याज दर तोक्नका लागि सिद्धान्तहरू पनि तय गरिएको छ, जसअनुसार बचतमा भारित औसत ब्याज दर भन्दा सामान्यतया बढी, ऋणमा भारित औसत ब्याज दर भन्दा सामान्यतया घटी, बचत र ऋणको ब्याज दरको अन्तर 6% भन्दा घटीलाई आधार मान्ने प्रावधान तोकिएको छ। परराष्ट्र मन्त्री नारायण खड्काले विदेशमा रहेका नेपालीले पैसा पठाउँदा लाग्ने शुल्क घटाउनका लागि सरकारले पहल गर्ने बताएका छन्। विदेशबाट नेपालमा पैसा पठाउँदा महँगो शुल्क तिर्नु परेको र यसले कामदारलाई ठूलो समस्या पारेकाले त्यस्तो शुल्क घटाउनका लागि विभिन्न देशसँग छलफल भइरहेको उनले बताएका छन्। विप्रेसन आयात गर्दा महँगो पर्ने गरेको छ। यस्तो शुल्क घटाउनका लागि सरकारले पहल गर्नुपर्ने देखिएको छ, खड्काले भन्नुभएको छ। अमेरिकी र युरोपियन मुलुकहरूबाट विदेशन पठाउँदा पठाएको रकमको 10% सम्म तिर्नुपर्ने अवस्था छ। यस्तो शुल्क घटाउनका लागि सरकारले पहल गर्नुपर्छ। वैदेशिक कामदारहरूले कमाएको पैसा विभिन्न शुल्कमा जाने गरेको र बेचौलियाहरूले अवैध रूपमा असुल्ने गरेको पनि उनले बताए। सरकार यी विषयमा जानकार रहे पनि समस्या न्यूनीकरण गर्न नसकिएको उनले स्वीकार गरेका छन्। सिभिल ग्रुपका अध्यक्ष इच्छामान तामाङ पूर्वपक्षका लागि कारागार चलान भएका छन्। ठगी तथा सङ्गठित अपराध मुद्दा लागेका तामाङलाई बुधबार जिल्ला अदालत काठमाडौँले जेल चलानको आदेश दिएको हो। उनीसँगै पक्राउ परेका सिभिल सहकारीका अध्यक्ष केशवलाल श्रेष्ठ पनि जेल चलान भएको जिल्ला अदालतका शिष्टदार ज्ञानेन्द्र इटेनीले बताए। केन्द्रीय अनुसन्धान ब्युरोले सिभिल सहकारी ठगी प्रकरणमा तामाङ, श्रेष्ठ सहित 12 जनालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको थियो। उनीहरूसँग 5 अर्ब 63 करोड बीको माग गरी मुद्दा दायर गरिएको थियो। न्यायाधीश राजकुमार कोइरालाको इजलासले तामाङ र श्रेष्ठलाई कारागार चलान गर्न आदेश दिएको छ। अन्य 9 जना धरौटी र 1 जना साधारण तारिखमा रिहा भएको इटेनीले बताए। सिभिल सहकारी ठगी प्रकरणमा तामाङ सहित 12 जना विरुद्ध 1503 जना निक्षेपकर्ताले जाहेरी दिएका थिए।